नमस्कार। आजको भर्चुअल कक्षामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु म। आज म कक्षा 7 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन र जनसंख्या शिक्षा विषय लिएर आएको छु र यो विषय अन्तर्गत आज हामी एकाइ 5 मा हाम्रो पृथ्वी अन्तर्गत पाठ 2 को धरातले स्वरूपको बारेमा आज म कक्षा 7 का भाइ बहिनीहरुलाई यो विषयवस्तुको बारेमा छलफल गर्नेछु। त भाइ बहिनीहरु, तपाईहरुलाई धरातले स्वरूपको बारेमा आज म धेरै कुराहरु बताउने छु र भिडियो पनि देखाउने छु र हाम्रो संसारको, हाम्रो पृथ्वीको धरातलको स्वरूप कस्तो कस्तो हुन्छ त त्यो बारेमा म तपाईहरुलाई बताउने छु। आजको कक्षालाई ध्यानपूर्वक सुनेर हेर्दिनु होला है त। र तपाईहरुले कपी, कलम र किताब पनि सँगसँगै लिएर बस्नु होला र मैले भनेका महत्त्वपूर्ण लागेका कुराहरु पनि टिपोट गर्दै जानुस् है त। ल, अब सबभन्दा पहिला म धरातले स्वरूपको बारेमा तपाईहरुलाई बताउँछु र बताउनु भन्दा अगाडि तपाईहरुलाई नै प्रश्न गर्छु, भाइ बहिनीहरु, धरातले स्वरूप भनेको के हो त? ल, एकचोटी सोच्नुस् त, धरातले स्वरूप केलाई भनिन्छ अथवा धरातले स्वरूप भन्दाखेरि के बुझिन्छ? अब धरातले स्वरूप भनेको के होला त? तपाईले सोच्नु भयो? ल, हेर्नुस् त, यसबाट केही बुझ्नुहुन्छ कि? मैले एउटा यहाँ तस्बिर देखाइरहेको छु। यो तस्बिरमा तपाईले के देख्नुहुन्छ? यहाँ समुद्र देख्नुभयो। यो ठाउँमा यहाँ समुद्र छ। यो समुद्रको किनारी भाग देख्नुभयो। समुद्रको किनारी भागभन्दा अलिकति माथि समतल मैदान देख्नुभयो। समतल मैदानभन्दा माथि अलि अग्लो अग्लो डाँडाहरू देख्नुभयो। त्योभन्दा माथि माथि पहाड अग्लो अग्लो हुँदै हुँदै एकदमै अग्लो अग्लो पहाडहरू, हिमाल पनि देख्नुभयो हैन त भाइ बहिनीहरु? हेर्नुस् त, यहाँ हिमाल देख्नुभयो, यहाँ पहाड देख्नुभयो, यहाँ डाँडाहरू देख्नुभयो, यहाँ समतल मैदान देख्नुभयो, समुद्रको किनारी भाग देख्नुभयो, समुद्र देख्नुभयो। यसबाट केही अन्दाज लगाउनु भयो धरातले स्वरूप भनेको के होला त? ल, अब म तपाईहरुलाई अझ विभिन्न धरातले स्वरूपहरू देखाउँछु उदाहरणको लागि। यसबाट तपाईले बुझ्नुहुन्छ अवश्य पनि। हेर्नुस् त, हामी बसेको धरातलको स्वरूप विभिन्न किसिमको स्वरूपमा देख्न सकिन्छ। ल, हेर्नुस् त, तपाईले यस्तो धरातल देख्नु भएको छ। यो कस्तो खालको धरातल छ त भाइ बहिनीहरु? एकचोटी राम्रोसँग हेर्नुस् त। यो एक छेउदेखि अर्को छेउसम्म छ। यहाँ कुनै अग्लो होचो जमिन छैन भाइ बहिनीहरु। यहाँ कुनै डाँडा काँडा पहाड केही पनि छैन। एकदम समतल जमिन छ, सम्म छ हैन त? हो, यो एउटा एक किसिमको धरातल भयो। अब अर्को किसिमको धरातल हेर्नुस् त। ल, हेर्नुस् त, यहाँ फेरि यहाँ माथिपट्टि सम्म छ, यहाँ तल एकदमै गहिरो छ, फेरि यतापट्टि पहाड जस्तो छ, उता पर फेरि अग्लो छ। हेर्नुस् त, यो अर्को किसिमको धरातलको स्वरूप छ। यस्तो पनि तपाईले देख्नु भएको छ। यस्तो पनि धरातलको स्वरूप हुँदो रहेछ। फेरि अर्को हेर्नुस् त, यो डाँडा काँडा भएको, अग्लो होचो भएको, यस्तो धरातल पनि छ। यहाँ एकातिर यस्तो सम्म छ भने अर्कोतिर यस्तो डाँडा काँडा भएको धरातल पनि छ। र त्यस्तै गरी हेर्नुस् त, यहाँ सबै कुरा भएको तस्बिर फेरि मैले यहाँ देखाएको छु। यहाँ नदी छ, यहाँ समतल ठाउँ छ, अनि यहाँ अलि अग्लो छ, अनि यहाँ भिरालो परेको छ। हेर्नुस् त, यहाँ भिरालो परेको छ, यतापट्टि अग्ला अग्ला डाँडा छ, हरियाली छ, अनि यहाँ फेरि एकदमै भिरालो छ, अनि एकदमै अग्ला अग्ला डाँडाहरूमा हिउँ परेर हिउँले ढाकेको छ। हेर्नुस् त, विभिन्न किसिमको धरातले स्वरूपहरू मैले तपाईहरुलाई देखाएँ। यसको आधारमा अब त तपाईले पक्कै पनि भन्न सक्नुहुन्छ धरातले स्वरूप भनेको के हो त? हेर्नुस् त, यो मैदानी धरातले स्वरूप मैले देखाएको थिएँ। अब यसपछि यो हेर्नुस् त, उच्च समस्थली, यस्तो चाहिँ धरातले स्वरूपलाई उच्च समस्थली भनिन्छ। यो वरिपरिको जमिनबाट अलि माथि उठेको र माथि गएर सम्म परेको ठाउँलाई उच्च समस्थली भनिन्छ। त्यस्तै गरी यो चाहिँ पहाड भयो र यो तरिकाले विभिन्न किसिमका धरातले स्वरूपहरू मैले तपाईहरुलाई देखाएँ। अब धरातले स्वरूपको अब परिचय मैले भनिरहनु पर्दैन होला, भाइ बहिनीहरुले बुझिसक्नुभयो। धरातले स्वरूप भने के रहेछ त भाइ बहिनीहरु भन्दा पृथ्वीको बाहिरी सतहलाई धरातल भनिन्छ। के भनिन्छ त? पृथ्वीको बाहिरपट्टिको सतह। हेर्नुस् त भाइ बहिनीहरु, यो पृथ्वीको बाहिरपट्टिको सतह हो, जहाँ हामी बस्छौं, जहाँ हामी खेतीपाती गर्छौं, जहाँ हामी घर बनाउँछौं, जहाँ बाटोघाटो बनाउँछौं, यो बाहिरपट्टिको सतहलाई के भनिन्छ त? धरातल भनेर भनिन्छ भाइ बहिनीहरु। योलाई के भनिन्छ त? धरातल हो। यही धरातल पृथ्वीको बाहिरपट्टिको जुन जमिन छ यसलाई धरातल भनिन्छ।
यो धरातल चाहिँ कुनै न कुनै आकारमा रहेको हुन्छ। जस्तो अघि मैले तपाईँलाई देखाएँ नि, जमिनले कुनै न कुनै आकारले देखिने आकृतिलाई धरातलीय स्वरूप भनिन्छ। कुनै कुनै ठाउँमा जमिनले पहाडको रूप लिएको हुन्छ, कुनै कुनै ठाउँमा जमिनले उच्च समस्थलीको रूप लिएको हुन्छ, कुनै कुनै ठाउँमा जमिनले मैदानको रूप लिएको हुन्छ। हो, यही धरातलको आकृतिलाई नै हामी के भन्छौँ त? धरातलीय स्वरूप भन्छौँ। हेर्नुहोस् त, यो तस्बिरमा यहाँ काहीँ अग्ला अग्ला पहाड छन्, काहीँ चुच्चो चुच्चो परेको छन्, होइन? काहीँ यहाँ एकदम भिरालो भिरालो परेको छ, काहीँ सम्म छ, काहीँ अग्लो छ, काहीँ होचो छ। यो नै के हो त? धरातलीय स्वरूप हो भाइ बहिनीहरू। अब तपाईँले बुझ्नुभयो नि। अब भाइ बहिनीहरू, तपाईँहरू कस्तो धरातलमा बस्नु भएको छ? तपाईँको घर कस्तो धरातलमा छ? तपाईँको विद्यालय कस्तो धरातलमा छ? अब तपाईँ बताउन सक्नुहुन्छ नि, तपाईँको विद्यालय पहाडमा छ कि, घर पहाडमा छ कि, तपाईँको खेतीबारी कुन ठाउँमा छ, कस्तो धरातलमा छ, सम्म परेको मैदानमा छ कि, पहाडमा छ कि, नदीको बेसीमा छ कि, कहाँनिर छ? अब तपाईँले बताउन सक्नुहुन्छ। उच्च समस्थलीमा छ कि, होइन? हो, यो कुरो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। अब धरातलीय स्वरूपको कुरा गर्दा हेर्नुहोस् त, यो पनि एउटा धरातलीय स्वरूप हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि धरातलीय स्वरूपको निर्माण वा धरातलीय स्वरूपको आकृति अथवा स्वरूप सधैँ एकनाश भइराख्दैन भाइ बहिनीहरू। तपाईँले यो पनि बुझ्नुपर्छ, हाम्रो धरातलको स्वरूप अथवा जमिनको बाहिरपट्टिको स्वरूप सधैँ एकनाश भइराख्दैन, त्यो परिवर्तन भइराखेको हुन्छ। भाइ बहिनीहरूलाई पनि थाहा होला, तपाईँ बसेको गाउँठाउँको कुनै ठाउँ पहाड भयो अथवा कुनै खेत भयो, कुनै जमिन भयो, कुनै पहाडको डिस्को भयो, त्यो एकनाश नहुन सक्छ। 2-4 वर्ष पछाडि नै चेन्ज भएको पनि हुनसक्छ, परिवर्तन भएको हुनसक्छ। जस्तो आजकल त हाम्रै नेपालमा हेर्नुहोस् न, डाँडा काँडामा डोजर चलाएको छ। त्यो डोजरले चाहिँ डाँडाहरू भत्काएर त्यहाँ घरहरूको लागि घडेरी बनाएको छ। भनेपछि एउटा डाँडाको स्वरूप चाहिँ काटिएर, हेर्नुहोस् त, यस्तो डाँडो थियो भने यो डाँडोलाई चाहिँ काटिएर यस्तो बनाइदिया हुन्छ। पहिला यस्तो स्वरूप थियो, अब यस्तो भयो। हेर्नुहोस्, यसरी यो धरातलीय स्वरूप चाहिँ परिवर्तन भइराख्छ भाइ बहिनीहरू, सधैँ एकनाश भइराख्दैन, बिस्तारै परिवर्तन हुन्छ। केही वर्षपछि परिवर्तन हुन्छ, हामीले त्यसलाई याद गरे हुँदैनौँ। यदि हामीले याद गरेर राख्ने हो भने त्यो परिवर्तन हुन्छ भाइ बहिनीहरू। हामीले हाम्रै गाउँठाउँको पनि कुनै एउटा ठाउँको जमिनको फोटो खिचेर राख्ने हो भने 5 वर्षपछि अथवा 10 वर्षपछि त्यही ठाउँमाबाट त्यस्तै खालको फोटो अर्को खिच्ने हो भने, दुईवटा हामीले दाँजेर हेर्ने हो भने त्यो फरक फरक आकृति देखिन्छ भाइ बहिनीहरू। यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि धरातलीय स्वरूपको आकार, स्वरूप, आकृति परिवर्तन भइराख्छ। यो पनि हामीले बुझ्नु पर्यो। यस्ता स्वरूपहरूको विकास चाहिँ एकैपटक नभएर विभिन्न चरणमा भएको हुन्छ, बिस्तारै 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 परिवर्तन भएको हुन्छ भाइ बहिनीहरू। यसरी हुने परिवर्तनलाई हामीले अनुभव पनि गर्न सक्छौँ। जस्तै पहाड भएको ठाउँमा मैदान बनाए हुनसक्छ, त्यो ठाउँ मैदान भएको ठाउँमा पहाड पनि बनाए हुनसक्छ, समतल ठाउँमा खोज पर्या हुन्छ, गहिरो बनाए पनि हुनसक्छ। यो हामीले देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो तस्बिरमा यहाँनेरि जुन माटो निस्किएको छ, यो ठाउँमा यहाँ पनि यस्तै जङ्गल जस्तो भएको यो हरियाली थियो होला, र कुनै कारणले यति ठाउँको चाहिँ माटो यहाँ पहिरो लागे पनि हुनसक्छ, यहाँ डोजरले झिकिया पनि हुनसक्छ, र यहाँको स्वरूप परिवर्तन भयो नि, होइन त? हो, यसरी धरातलीय स्वरूपको परिवर्तन बिस्तारै भइराखेको हुन्छ। अब पृथ्वीको बाह्य आवरणमा महादेश र महासागर गरी दुईटा स्वरूप हुन्छ भाइ बहिनीहरू। तपाईँहरूले पृथ्वीको आवरण अथवा पृथ्वीको बनोटको बारेमा त तपाईँले पढिसक्नु भएको छ, थाहा छ। हाम्रो पृथ्वीमा जमिन र पानीको भाग छ, होइन त भाइ बहिनीहरू? हो, जमिनको भागलाई हामी महादेश अथवा महाद्वीप भनेर भन्छौँ, अनि पानीको भागलाई हामी महासागर भन्छौँ। र झट्ट हेर्दाखेरि पृथ्वीको बाहिरी आवरणलाई हामीले पानीको भाग र जमिनको भाग गरेर हेर्न सक्छौँ, होइन त? हेर्नुहोस् त, यो ग्लोब भयो, यो हाम्रो पृथ्वी हो। हेर्नुहोस् त, यहाँ यो रङ्गिनमा देखेको सबै जमिनको भाग हो, यो महादेश हो। हेर्नुहोस् त, यो एसिया महादेश, यो पहेँलो, यो अफ्रिका महादेश, यो उत्तर अमेरिका महादेश, यो दक्षिण अमेरिका महादेश, यो युरोप महादेश, यो अस्ट्रेलिया महादेश, यो अन्टार्क्टिका महादेश। पृथ्वीमा यो 7वटा महादेश जुन तपाईँले देख्नुभयो, होइन? यो जमिनको भाग हो। त्यसै गरी यो निलो निलो पानीको भाग हो। हेर्नुहोस् त, यतापट्टि प्रशान्त महासागर छ, यहाँ आन्ध्र महासागर छ, यहाँ हिन्द महासागर छ, यहाँ सुमेरु महासागर छ, कुमेरु महासागर छ। यसरी पानीका भागहरू 7वटा महादेश र 5वटा ठुला ठुला पानीका महासागरहरू छन्। यो तरिकाले हामीले पृथ्वीको बाह्य आवरणलाई यसरी हेर्न सक्छौँ। र यो बाह्य आवरण
क्षणिक हुँदैन भाइ बहिनीहरू, दीर्घकालीनसम्म यही देखिरहन्छ। धेरै लामो समयसम्म यो धेरै अगाडिदेखि यो देखिया थियो र धेरै पछिसम्म पनि यो महासागर महाद्वीपहरू रहन्छन्। तर यो महासागर र महाद्वीपको आकार चाहिँ बेला बेलामा परिवर्तन भइराख्दछ। यो कुरा हामीले बुझ्नुपर्छ। महादेश अन्तर्गत विकास भएका प्रमुख स्वरूपहरू भनेको पहाड र मैदान हो भाइ बहिनीहरू। यो महादेशमा जुन जमिनको भाग छ त्यहाँ चाहिँ कहीँ मैदान बन्छ, कहीँ पहाड बन्छ। यो कुरो चाहिँ हामीले बुझिराख्नुपर्छ। तपाईँहरूले पनि देख्नुभएको छ, हाम्रो जमिनमा कुनै ठाउँमा सम्म परेको छ, कहीँ चाहिँ अलिकति माथि अग्लो भएर फेरि सम्म परेको छ, कहीँ चाहिँ अग्ला अग्ला पहाड छ। पहाड, उच्च समस्थली, मैदान यो स्वरूप हो। अब मैले भाइ बहिनीहरूलाई प्रश्न गरेँ, भर्खरै मैले तपाईँहरूलाई बताएको कुरा धरातले स्वरूप भनेको के हो? ल भाइ बहिनीहरू तपाईँहरूले सम्झनुहोस् त, मैले भर्खरै तपाईँलाई धरातले स्वरूप भनेको के हो भनेर भने हो, तपाईँले ठिक सम्झिनु भयो होला। धरातले स्वरूप भनेको पृथ्वीको बाहिरपट्टिको सतहको स्वरूप। पृथ्वीको बाहिरपट्टिको जुन सतह छ, जमिनको भाग छ, त्यसले विभिन्न आकार लिएको हुन्छ, विभिन्न आकारमा हुन्छ हैन। पृथ्वीको धरातले स्वरूप कस्तो छ त भन्दा कहीँ समतल छ, मैदान छ, कहीँ अग्लो, अलिकति अग्लो भएर फेरि सम्म परेको उच्च समस्थली छ, कहीँ पहाड छ, अग्ला अग्ला पहाडहरू छ। यसरी धरातले स्वरूपको विभिन्न आकारमा लाई हामीले देख्न सक्छौँ। अब भाइ बहिनीहरूलाई म महासागर अन्तर्गतका स्वरूपहरूको बारेमा बताउँछु। महासागर अन्तर्गतका स्वरूपहरू भन्नाले फेरि भाइ बहिनीहरूलाई अचम्म लाग्ला। हामीले धरातल जमिनको स्वरूपहरूको बारेमा त भर्खरै मैले बताएँ तपाईँहरूलाई हैन। मैदान हुन्छ, पहाड हुन्छ, अनि उच्च समस्थली हुन्छ भने के महासागरमा पनि त्यस्तै हुन्छ त? के महासागरमा पनि पहाड हुन्छ त? के महासागरमा पनि पानीको जुन महासागर छ त्यहाँ पनि मैदान हुन्छ त? अनि के महासागरको भित्र पनि उच्च समस्थली हुन्छ त? के होला भाइ बहिनीहरू, के होला त? हुन्छ होला? हो भाइ बहिनीहरू, महासागर भित्र पनि हाम्रो जमिनमा माथिपट्टि जस्तो जस्तो स्वरूप हुन्छ त्यस्तै किसिमको स्वरूपहरू पानीमुनि पनि हुन्छ भाइ बहिनीहरू। यदि हामी पानीमुनि गएर हेर्ने हो भने, पानीमुनि जाने, पानीमुनि गएर हामीले अवलोकन गर्ने हो भने यो स्वरूप देख्न सकिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले एउटा तस्बिर देखाइरहेको छु स्लाइडमा। यो पानीको सतह हो भाइ बहिनी, यहाँ लेखेको छ ओसियन सर्फेस भनेर, पानीको सतह, समुद्रको पानीको सतह हो। यो पानीमुनि डुबेको भाग हो भाइ बहिनीहरू। यो झट्टै हेर्दा त पहाड जस्तो देखिन्छ, तर पानीमुनि डुबेको भाग हो भाइ बहिनीहरू। समुद्रको पिँधमा पानीमुनि यस्तो सम्म परेको ठाउँ पनि हुन्छ, यस्तो भिरालो परेको ठाउँ पनि हुन्छ, फेरि तल सम्म परेको ठाउँ पनि हुन्छ, फेरि अग्लो होचो पहाड जस्तो पनि हुन्छ। हेर्नुहोस् त, यसलाई कन्टिनेन्टल सेल्फ अर्थात् महाद्वीपीय तख्ता भनिन्छ। पानीमुनि डुबेको यो सम्म परेको ठाउँलाई हामी जमिनमा चाहिँ उच्च समस्थली भन्छौँ। त्यस्तै जमिन यो समुद्रको पानीमुनि तल गएर सम्म परेको ठाउँलाई हामी यो प्लेन भन्छौँ, समुद्री मैदान भनिन्छ यसलाई। त्यस्तै गरी यिनीहरू चाहिँ अग्लो चाहिँ समुद्री डाँडा, महासागरी डाँडा भनेर भनिन्छ भाइ बहिनीहरू। हो, तपाईँहरूलाई यो पनि याद गर्नुपर्ने हुन्छ। महासागर अन्तर्गतका स्वरूपहरूमा महाद्वीपीय किनारा हुन्छ भन्नाले हेर्नुहोस् त, यो समुद्र भयो, मानौँ यो समुद्र भयो र यो चाहिँ जमिन भयो भने यो जमिनमा समुद्र र जमिन जोडिएको ठाउँलाई चाहिँ समुद्री किनारा भनिन्छ भाइ बहिनी, अथवा महासागरीय किनारा भनिन्छ। अनि समुद्रको पानीमुनिको गहिराई बिस्तारै बढ्दै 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 गएर यस्तो पर्या पनि हुनसक्छ। हेर्नुहोस् त, यस्तो पर्या हुनसक्छ। अनि यस्तो यो पानीमुनि भयो, समुद्र भयो, समुद्रको पानी भयो, अनि पानीमुनि यस्तो गहिराई भएर यस्तोसम्म पर्या हुनसक्छ। यो चाहिँ मैदान हो भाइ बहिनी। हेर्नुहोस् त, समुद्र मुनि पनि, समुद्रको पानीमुनि पनि मैदान हुँदो रहेछ। अनि फेरि यसरी माथि उठेर अग्लो डाँडा, यस्तो डाँडा पनि हुनसक्छ। यसलाई महाद्वीपीय डाँडा अथवा यसलाई महासागरी डाँडा भनिन्छ। महाद्वीपीय डाँडा भनेको अघि हामीले भन्यौँ, यो चाहिँ पानीमुनि डुबिरहेको डाँडाहरू यस्तो पनि हुन्छ भाइ बहिनीहरू। यसरी समुद्रको सतह मुनि, समुद्रको पानीको सतह मुनि पनि विभिन्न स्वरूपहरू बनेका हुन्छन्, जुन कुरो हामीले सजिलै आँखाले देख्न सक्दैनौँ। जमिनको त हामीले देख्न सक्छौँ, पानीमुनिको चाहिँ हामीले देख्न सक्दैनौँ। र हामी त्यहाँ पानीमुनि गयौँ भने र पानीमुनि जाने वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले चाहिँ पानीमुनि गएर ती कुराहरू सबै पत्ता लगाएका छन्। कहिलेकाहीँ हामीले टेलिभिजनहरूमा पनि हेर्न सक्छौँ, देखा हुनसक्छ तपाईँहरूले। यो समुद्रको भित्रभित्र डाँडाकाँडा अग्लो होचोसम्म परेका ठाउँहरू देखाएको हुन्छ।
यी स्वरूपहरूको विकास र निर्माण बाह्य र आन्तरिक शक्तिको भूमिका रहेको हुन्छ भाइ बहिनीहरू। यो कसरी बन्छ त? यो स्वरूपहरू हाम्रो जमिनमा पनि मैदान कसरी बन्छ, पहाड कसरी बन्छ, अनि उच्च समस्थली कसरी बन्छ, अनि जमिन मुनि समुद्रको पानी मुनि पनि मैदान पहाड डाँडा कसरी बन्छ त भन्दा यी दुवै कुराको निर्माणको लागि बाह्य र आन्तरिक शक्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गरे हुन्छ। एउटा बाह्य शक्तिले त्यो बनाउँछ, अर्को आन्तरिक शक्तिले बनाउँछ। एकछिनपछि म तपाईँहरूलाई त्यो बाह्य शक्ति र आन्तरिक शक्तिको बारेमा पनि तपाईँहरूलाई म बताउँछु। र यस्ता स्वरूपहरू स्थायी नभई अस्थायी हुन्छन्। अघि नै भनिसकियो, जति पनि हामीले धरातलीय स्वरूपहरू अथवा महासागरीय स्वरूपहरू देख्छौँ यी स्थायी हुँदैनन्। स्थायी भनेको सधैँ भइराख्ने हुँदैनन्। धेरै समयपछि, धेरै कालपछि बिस्तारै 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 तिनीहरूको स्वरूप आकार परिवर्तन हुनसक्छ। डाँडाहरू उच्च समस्थली बन्न सक्छन्, उच्च समस्थली मैदान बन्न सक्छ, मैदान फेरि पहाड पनि बन्न सक्छ भाइ बहिनीहरू। हो, यो बाह्य शक्ति र आन्तरिक शक्तिको कारणले गर्दा हुने गर्छ। अब धरातलीय स्वरूपमा परिवर्तन गर्ने तत्त्वहरू के छन् त? हो, त्यही तत्त्वहरूको बारेमा भाइ बहिनीहरूलाई म अब बताउँदैछु। भाइ बहिनीहरू, कुन कुन तत्त्वले चाहिँ धरातलीय स्वरूपमा परिवर्तन गर्छ होला त? तपाईँ अनुमान गर्नुहोस् त। हेर्नुहोस् त, यो मैले जुन तस्बिर देखाएको छु, यहाँ अग्लो पहाड देख्नु भएको छ। यो कुनै बेला यहाँ पहाड थिएन होला र कुनै समयमा यहाँ पहाड बन्यो। कसरी पहाड बन्यो? र अहिले यहाँ पहाड छ, कुनै समयमा यो यहाँ पहाड नहुनु पनि सक्छ। किन त्यसरी हुनसक्छ भन्दा त्यसमा प्रभाव पार्ने केही तत्त्वहरू छन् भाइ बहिनीहरू। हो, त्यही तत्त्वहरूको बारेमा म तपाईँहरूलाई एउटा चार्ट बनाएर ल्याएको छु। यो चार्टबाट बुझाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ धरातलीय स्वरूपमा परिवर्तन गर्ने तत्त्वहरू जम्मा दुईटा छन्। के छन् त? बाह्य तत्त्व र आन्तरिक तत्त्व। यी दुईवटा तत्त्वले धरातलीय स्वरूपमा परिवर्तन गर्छ। समुद्रमा पहाड बनाइदिन्छ, मैदानमा पहाड बन्न सक्छ, पहाड खिएर मैदान बन्न सक्छ। यी तत्त्वहरू बाह्य तत्त्व र आन्तरिक तत्त्व। अब बाह्य तत्त्वभित्र के पर्छ त भन्दा नदी पर्छ भाइ बहिनी। नदीले त्यस्तो गर्छ। के गर्छ? धरातलीय स्वरूपमा परिवर्तन गर्छ। त्यसैगरी वायुले पनि धरातलीय स्वरूपमा परिवर्तन गरिदिन्छ। तापले, जीवजन्तुले, हिमनदीले, वर्षाले, यी चिजहरूले धरातलीय स्वरूपमा परिवर्तन गर्छ। कसरी गर्छ म तपाईँहरूलाई अहिले एकछिनपछि भन्छु। त्यसैगरी आन्तरिक स्वरूप, आन्तरिक तत्त्वभित्र भूकम्प र ज्वालामुखी मुख्य तत्त्वको रूपमा लिइन्छ भाइ बहिनीहरू। यसले भूकम्पले पनि धरातलीय स्वरूपमा परिवर्तन गरिदिन्छ र ज्वालामुखीले पनि धरातलीय स्वरूपमा परिवर्तन गरिदिन्छ। भन्नाले पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन गर्ने तत्त्वहरू जम्मा कतिवटा छन्? दुईवटा छन्। एउटा बाह्य तत्त्व, एउटा आन्तरिक तत्त्व। बाह्य तत्त्वभित्र यो कुराहरू पर्यो भाइ बहिनी। हेर्नुहोस्, आन्तरिक तत्त्वभित्र यो कुराहरू पर्यो। हो, यसैलाई म तपाईँहरूलाई यहाँ स्लाइड मार्फत देखाउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, धरातलीय स्वरूपमा परिवर्तन गर्ने तत्त्वहरूमा दुईटा तत्त्वहरू मैले अघि तपाईँहरूलाई बताएँ, बाह्य तत्त्व र आन्तरिक तत्त्व। अब बाह्य तत्त्वभित्र के पर्छ त भन्दा अघि भर्खर तपाईँहरूलाई बताइयो, नदी, वायु, ताप, जीवजन्तु, हिमनदी, वर्षा। यी कुराहरूले के गर्छ त? धरातलीय स्वरूपमा प्रभाव पार्छ अथवा परिवर्तन गर्छ। यी तत्त्वहरूले एक ठाउँमा खियाउँछ र अर्को ठाउँमा माटो ओसारेर लहर थुपारेर अर्को आकृति बनाइदिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ नि नदीले के गर्छ भनेर? नदीले एक ठाउँको माटो काटेर माटो बगाएर लान्छ र अर्को ठाउँ लहर थुपारिदिन्छ अनि त्यसको स्वरूप परिवर्तन बनाइदिन्छ। भाइ बहिनीहरूको खेत बारी जग्गा अथवा घर छेउछाउ नजिकै नदीले जमिन बगाएर लगेको, माटो बगाएर लगेको देख्नुभएको होला अथवा ल्याएर थुपारेको देख्नुभएको होला होइन? यसरी धरातलमा परिवर्तन हुन्छ। त्यसैगरी वायु भनेको जोडले बग्ने हावा। त्यो हावाले पनि धुलो, माटोहरू, फोहोर मैलाहरू उडाएर ल्याउँछ र एक ठाउँको उडाएर ल्याउँछ, अर्को ठाउँलाई थुपार्छ र थुपार्दा धेरै वर्षपछि त्यहाँ छुट्टै किसिमको आकृति बन्छ। त्यसै तापले पनि, तातोले पनि त्यस्तो हुन्छ भाइ बहिनी। दिउँसो सूर्यको तातोले गर्दा जमिन तात्छ र ढुङ्गाहरू तात्छ, चट्टानहरू तात्छ र त्यसको त्यो अलिकति त्यसको आयतन बढ्छ। बेलुका चिसो भएर फेरि खुम्चिन्छ र आयतन घट्छ। यसरी आयतन बढ्ने, खुम्चिने, बढ्ने, खुम्चिने, तातोले बढ्ने, चिसोले खुम्चिने गर्दा त्यो त्यसका
जोड्नेहरू कमजोर हुन्छन् र त्यो टुक्रिएर धुलो हुन्छन् र त्यसले पनि आकार परिवर्तन गर्दछ अथवा स्वरूप परिवर्तन गर्छ। त्यसै गरी जीवजन्तुले पनि गर्छ भाइ बहिनीहरू। हुन त नदेखिने गरी जस्तै मुसाले दुलो खनेर भित्रको माटो निकाल्छ, दुम्सी त्यस्तै विभिन्न किसिमका जङ्गली जन्तुहरूले माटो खनेर एक ठाउँको माटो खनेर दुलो बनाउँछन् अनि भासिन्छ। त्यो तरिकाले पनि धरातलीय स्वरूपमा परिवर्तन आउन सक्छ। त्यस्तै गरी हिमनदी भने थाहा छ भाइ बहिनीहरूलाई, हिमाली क्षेत्रमा हिउँ पर्छ र हिउँ पर्दा पर्दा माथिको हिउँले को बोझले चाहिँ तलतिरको हिउँ चाहिँ बिस्तारै सर्दै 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 जान्छ भाइ बहिनीहरू। हिउँ पग्लेर बग्ने नदी होइन नि फेरि हिमनदी भनेको। हिमनदी भनेको हिउँका ढिकाहरू नै घस्रिएर बग्ने, जसलाई हामी हिमनदी भनेर भन्छौँ, ग्लेसियर भनेर भनिन्छ अङ्ग्रेजीमा। हो त्यो हिमनदी, त्यो हिमनदीमा हिउँका ढिकाहरू घस्रिएर बग्दाखेरि जमिनमा घस्रिँदाखेरि त्यसले जमिनको पिँधलाई खियाउँछ भाइ बहिनीहरू, त्यसलाई काट्दै जान्छ र जमिनको पिँधमा रहेका ढुङ्गाहरू माटोहरूलाई त्यसले घचाड्दै अथवा अगाडि बढाउँदै लान्छ र त्यहाँ एउटा खाल्टो जस्तो बनाइदिन्छ र त्यहाँको स्वरूप पनि परिवर्तन गर्छ। त्यसै गरी वर्षाले पनि प्रभाव पार्छ भाइ बहिनीहरू। भाइ बहिनीलाई थाहा छ आकाशबाट परेको पानी जमिनमा बग्दाखेरि किन धमिलो हुन्छ त? आकाशबाट धमिलो पानी पर्या हुन्छ त? होइन, आकाशबाट त सफा पानी पर्या हुन्छ। जब जमिनमा त्यो पानी पर्छ तर त्यो पानीले जमिनको माटो बगाएर लान्छ र त्यसले गर्दा धमिलो हुन्छ। हो, त्यही धमिलो पानी भनेको माटोहरू बगाएर लगेको, बगाएर लगेर अर्को ठाउँ लगेर थुपारिदिन्छ। एक ठाउँको माटो बगाउँछ, अर्को ठाउँ लगेर थुपार्छ र त्यसले पनि धरातलीय स्वरूपमा परिवर्तन गर्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, यसबाट पनि तपाईँले प्रश्न बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, नदीले कसरी धरातलीय स्वरूपमा परिवर्तन गरेको छ यहाँ। ल हेर्नुहोस्, यो हेर्नुहोस् त, यहाँ कुनै बेला कुनै समयमा यो जमिन यहाँदेखि यहाँसम्म एउटै थियो होला, सम्म यति हाइटमा थियो होला, अग्लोमा थियो होला। यो यहाँबाट नदी बग्दा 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 वर्षमै नदी बग्दा यो नदीले बगाएको नदीले चाहिँ यहाँ भएको माटो बगाएर लाँदा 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 नदीले गहिराउँदै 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 यस्तो आकार बनाइदियो भाइ बहिनीहरू, यस्तो आकार बनाइदियो। तपाईँहरूको पनि नदीको छेउछाउमा घर छ भने तपाईँले नदीलाई देख्नु भएको छ भने त्यो नदीले गहिराउँदै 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 जमिनलाई गहिराउँदै लगेको हुन्छ भाइ बहिनीहरू। गहिराउँदै लाग्नुको अर्थ चाहिँ के हो त भन्दा यहाँ भएको माटो बगाएर लगायो। यो नदी अहिले त सुकेको छ, अलिक ठुलो पानी परेको बेला त यसले त यसको शक्ति ठुलो हुन्छ र यसले चाहिँ यहाँको माटो ढुङ्गा माटो बगाएर लगेर यसको स्वरूपै परिवर्तन गरिदिन्छ। त्यस्तै गरी वायुले पनि धरातलको स्वरूपमा परिवर्तन गर्छ भाइ बहिनीहरू। विशेष गरी यो वायुले धरातलीय स्वरूपमा परिवर्तन गरेको कुरा चाहिँ मरुभूमिमा बढी मात्रामा देख्न सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो मरुभूमिमा यो जस्तो स्वरूप बनेको छ मान्छेले बनाएको होइन। यो हावाले बालुवा उडाएर ल्याएर थुपार्दा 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 यो ठाउँमा यस्तो किसिमको आकृति बन्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यो आकृति यो मानिसले बनाएको होइन, यो प्रकृतिले बनाएको अथवा यो हावाले बनाएको। र कुनै दिन फेरि यो उडाएर लगेर अर्को स्वरूप बन्न सक्छ। यसरी वायुले पनि धरातलीय स्वरूपमा परिवर्तन गर्छ। त्यस्तै अघि नै मैले भने हिमनदी, हेर्नुहोस् त भाइ बहिनीहरू, यो हिमाली क्षेत्रमा हिउँ पर्छ र हिउँका ढिकाहरू नै बग्छ। हिउँका ढिकाहरू नै बग्दाखेरि यसले जमिनलाई मुनि पिँधमा चाहिँ काट्दै काट्दै रेड्दै लान्छ र जमिनभित्रको ढुङ्गा माटोहरू चाहिँ यसले खोतल्दै लान्छ र यसले पनि धरातलीय स्वरूपमा परिवर्तन गरिदिन्छ। त्यस्तै गरी वर्षाले पनि के गर्छ त भन्दाखेरि हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ कुनै समयमा यहाँसम्म यो छेउसम्म सबै ठाउँसम्म यो यहाँको चौर जस्तै यहाँको हरियो घाँस जस्तै थियो होला। आकाशबाट पानी पर्दा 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 त्यो पानीले माटो बगाएर लाँदा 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 हेर्नुहोस् त यो कस्तो आकारको बनेको छ। यहाँको नरम माटो चाहिँ सबै बगाएर लगेको छेउछेउको। अब केही वर्षपछि यो परसम्म पनि यस्तै हुँदै जान सक्छ। हेर्नुहोस् त, त्यस्तै गरी यो पनि यही हो। हेर्नुहोस् त, यहाँ एउटा ठुलो चौर थियो होला र यहाँ आकाशबाट पानी पर्यो अनि पानी बगेर पानीले नरम चट्टान जति बगाएर लग्यो। त्यस्तै यहाँ तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, यहाँ एउटा मैले ल्याएको छु। हेर्नुहोस् त, यो कुनै एउटा अग्लो डाँडा थियो होला। यो वर्षमा त्यो ताप घाम पानीको कारणले गर्दा यो डाँडाको बाहिरपट्टिको नरम चट्टानहरू सबै निस्किएर बगेर अन्यत्र गएर यो डाँडाको रूप यस्तो देखिएको छ। हेर्नुहोस् त, कठोर कडा चट्टान मात्रै जुन चाहिँ खिउनलाई गाह्रो भएको छ र त्यो चाहिँ यहाँ चाहिँ के भएको छ त भन्दाखेरि यहाँ देखेको छ। हेर्नुहोस् त, यो है यस्तो आकारमा छ भन्नाले यो चाहिँ यही वायु वर्षा नदीका कारणले गर्दा यो यसरी खियाउँदै लगेर यस्तो रूपै परिवर्तन गरिदिन्छ भाइ बहिनीहरू। भन्नाले अब तपाईँले प्रश्न बुझ्नु होला बाह्य तत्त्वहरूले कसरी परिवर्तन गर्छ धरातलीय स्वरूपमा भन्ने कुरा। अब धरातलीय स्वरूपमा परिवर्तन गर्ने आन्तरिक तत्त्वहरू,
यो आन्तरिक तत्त्व भनेको धरातल भित्रको तत्त्व, यो अहिले भर्खर भनेको चाहिँ बाहिरको तत्त्व, जसलाई हामी बाह्य तत्त्व भन्यौँ। अब आन्तरिक तत्त्व भनेको भूकम्प, भूकम्प जमिन मुनिबाट आउँछ, बाहिरबाट त आउने होइन, होइन। भूकम्प भाइ बहिनीलाई थाहा छ नि, भूकम्प 2072 सालमा हाम्रो नेपालमा ठुलो भूकम्प गएको थियो, होइन। त्यो त्यति बेला त्यो भूकम्पले के असर पुर्यायो भाइ बहिनीहरूले देख्नुभएको होला, अनुभव गर्नुभएको होला, सुन्नुभएको होला। हेर्नुहोस् त, भूकम्प जाँदाखेरि यो सडक हो, सडकमा भूकम्प जाँदाखेरि जमिनै फाटिएर हेर्नुहोस् त यहाँ कस्तो खाल्टो बनेको छ। यो धरातलको स्वरूपमा परिवर्तन गरेको नि त हो, धरातलको स्वरूपमा परिवर्तन भयो। त्यस्तै गरी ज्वालामुखीले, हेर्नुहोस् त, यो ज्वालामुखी भनेको आगो धुवाँ खरानी जस्ता चिजहरू चाहिँ जमिनबाट बाहिर निस्किनु भनेको ज्वालामुखी हो। त्यो ज्वालामुखी विस्फोट हुँदाखेरि जमिनभित्र रहेको तातो म्याग्मा बाहिर निस्किन्छ र त्यसले लाभाको रूपमा लिन्छ र अनि त्यसले चाहिँ वरिपरिको जमिनलाई छोप्दै जान्छ र धरातलमा परिवर्तन गरिदिन्छ। हेर्नुहोस् त, एउटा सानो यो ज्वालामुखीको भिडियो म तपाईँलाई देखाउँछु, छोटो भिडियो हेर्नुहोस् त। ल हेर्नुहोस्, यो ज्वालामुखी विस्फोटन हुँदाखेरि जमिन मुनिबाट पग्लेका चट्टानहरू लेदोको रूपमा यसरी बाहिर आउँछ। यो बलिरहेको आगो हो, यो यसरी आउँछ, यहाँ थुप्रिँदै हेर्नुहोस् त, यहाँ थुप्रिँदै गएको देख्नु भएको छ नि, यहाँ बलेको रातो बिस्तारै बग्दै बाहिर आएर सेलाउँदै यहाँ थुप्रिँदै गएको छ। हो, यो तरिकाले यसरी यो ज्वालामुखी हुँदाखेरि जमिन मुनिबाट निस्केको लेदो जुन छ, आगो धुवाँ खरानी जस्ता वस्तुहरू थुप्रिँदै गएर पनि त्यसले पनि धरातललाई परिवर्तन गरिदिन्छ। पहाडै नभएको ठाउँमा पहाड बन्न सक्छ। हो, यस्तो हुन्छ भाइ बहिनीहरू। अब भूकम्पको असर के हुन्छ त? अघि भूकम्पको बारेमा कुरा गरिएको थियो, भूकम्पको असर बताउँ। हेर्नुहोस् त, भूकम्पले यो हेर्नुहोस् त, यो सडक हो। अब तपाईँले आफै देख्नुहुन्छ के असर गर्दो रहेछ। यो सडक हो, कति राम्रो सडक थियो। यो सडकमा भूकम्प जाँदाखेरि हेर्नुहोस् त, सडक चाहिँ चिरा परेको छ, धुजा भएको छ। यस्तो किसिमको विध्वंस गर्दछ। अथवा भूकम्पले के गर्छ, जमिन माथि उठ्न सक्छ, कहीँ भाँसिन सक्छ, कहीँ चिरा पर्न सक्छ, कहीँ पहिरो जान सक्छ। यस्तो किसिमको अवस्था हुन्छ। 2072 सालमा हाम्रो नेपालमा गएको भूकम्पले पनि यस्तै समस्या परेको, ठाउँमा जमिन चिरा परेको, कहीँ भाँसिएको, कहीँ पहिरो गएको, धेरै धनजनको क्षति भएको भाइ बहिनीले बुझ्नु भएको छ नि, सुन्नु भएको छ, होइन। हो, यो तरिकाले भूकम्पले असर गर्छ र धरातलमा परिवर्तन गर्छ। त्यसै गरी ज्वालामुखीका असरको कुरा गर्दा हेर्नुहोस् त भाइ बहिनीहरू, यो ज्वालामुखी विस्फोट भएपछि यहाँ पहाड बन्याछ। यहाँ पहाड थिएन पहिला। यो ज्वालामुखी विस्फोट भयो, ज्वालामुखी विस्फोटबाट निस्केका लाभा खरानीहरू थुप्रिँदै गरेर यहाँ पहाड बन्याछ। हेर्नुहोस् त, यसरी ज्वालामुखी विस्फोट हुँदा पृथ्वीको भित्रको तातो लाभा बाहिर निस्किन्छ र थुप्रिएर पहाड बन्छ। र यो पहाड बन्नु भनेको धरातलीय स्वरूपमा परिवर्तन भएको हो, होइन त। ल, अब मैले तपाईँहरूलाई हाम्रो पृथ्वीको धरातलीय स्वरूप भनेको के हो, कस्तो स्वरूपहरू हुन्छ र त्यो स्वरूपहरू कुन कारणले गर्दा परिवर्तन हुन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई बताएँ। अब पालो मैले तपाईँहरूलाई प्रश्न गर्ने है त। ल भाइ बहिनीहरू, अब भन्नुहोस् त, धरातलीय स्वरूपमा परिवर्तन गर्ने बाह्य तत्त्वहरू के हुन्? ल सोध्नुहोस्। भर्खर मैले तपाईँहरूलाई बताएको छु धरातलीय स्वरूपमा परिवर्तन गर्ने बाह्य तत्त्वहरू। सोध्नुहोस्। सोध्न सक्नु भएन भने अथवा केही सम्झिनु भएन भने आफ्नो किताबमा हेर्दा पनि हुन्छ, त्यहाँ छ। धरातलीय स्वरूपमा परिवर्तन गर्ने तत्त्वहरू के थिए त, र यी तत्त्वहरूले कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याएका थिए भर्खर मैले तपाईँहरूलाई बताएँ। ल सोध्नुहोस्। सोच्नुभयो? ल हेर्नुहोस् है त, तपाईँले पक्कै नदी भनेर सोच्नुभयो होला, वायु भनेर सोच्नुभयो होला। यी बाह्य तत्त्वहरू ताप, जीवजन्तु, हिमनदी, वर्षा, यी तत्त्वहरूलाई चाहिँ हामी बाह्य तत्त्व भन्दछौँ, होइन त। यी बाह्य तत्त्वहरूले हाम्रो धरातलीय स्वरूपलाई परिवर्तन गर्छन्। यिनीहरूले एक ठाउँको माटो काट्छन् अथवा खियाउँछन् र अर्को ठाउँमा लगेर थुपार्छन्। जहाँबाट खियाउँछन् त्यहाँको पनि धरातलीय स्वरूप परिवर्तन भयो, जहाँ लगेर थुपार्छन् त्यहाँको धरातलीय स्वरूप पनि परिवर्तन भयो, होइन। जस्तो हाम्रो नेपालमा हिमालदेखि बगेका नदीहरू पहाड हुँदै तराईमा गएर तराईमा जान्छन् र हिमालदेखि बगाएर ल्याएको ढुङ्गा, माटो, बालुवा जे छ त्यो तराईमा लगेर थुपार्छन् र त्यहाँ मैदान बनाउँछन्। हिमालमा चाहिँ गहिरो खोचहरू, गल्छीहरू बन्या हुन्छ पहाडमा, होइन। पहाडमा हो यसरी एक ठाउँको माटो काट्ने, खियाउने, अर्को ठाउँमा लगेर थुपार्ने गर्दा एक ठाउँमा दुवै ठाउँमा चाहिँ त्यहाँको धरातलीय स्वरूपमा परिवर्तन भएको हुन्छ। अब
धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्वहरू के हुन् त भाइ बहिनीहरू? अब यो पनि सम्झनु पर्यो, भर्खरै मैले बताएको है। धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्वहरू यहाँ चार्टमै पनि अझै छ हैन। के हो त? भूकम्प र ज्वालामुखी हैन, भूकम्प र ज्वालामुखी। भूकम्पले कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ त्यो पनि मैले भर्खर बताइहालेँ भाइ बहिनीहरू। भूकम्प आउँदाखेरि जमिन हल्लिन्छ, जमिन हल्लिँदाखेरि त्यो जमिन चिरा पर्न सक्छ, जमिन फाट्न सक्छ, कुनै ठाउँको जमिन भासिन सक्छ। अझ समुद्रको पिँधमा, यो समुद्रको पानी हो, यो समुद्र हो, यहाँ समुद्रको पिँधमा भूकम्प आयो भनेदेखि त यसले समुद्रको पिँधलाई उठाइदिन्छ, माथि उठाइदिन्छ र पहाड बनाइदिन सक्छ, समुद्रमै पहाड बन्न सक्छ भाइ बहिनीहरू। अनि कुनै ठाउँको यो जमिनमा भूकम्प आयो भने यहाँदेखि यहाँसम्मको भाग धसिएर यसरी खाल्टो पनि बन्न सक्छ भाइ बहिनीहरू। यसरी भूकम्पले कुनै ठाउँको जमिन माथि उठाइदिने, कुनै ठाउँको जमिन तल भाँसिदिने, समुद्रको पिँधलाई उठाएर पानीभन्दा माथि ल्याएर पहाड बनाइदिने, त्यस्तो गर्न सक्छ है। यसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ। त्यसै गरी ज्वालामुखीले पनि कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ मैले भाइ बहिनीहरूलाई भर्खरै मैले देखाइसकेँ हैन त। अब अवश्य पनि तपाईँहरूले हाम्रो धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्वहरू के छन्, यिनीहरूले कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछन् भन्ने कुराहरू भाइ बहिनीले बुझ्नुभयो। ल त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई यो आन्तरिक र बाह्य तत्त्वहरूले गर्दा कसरी धरातलीय स्वरूपमा परिवर्तन भएको छ, भइराखेको छ भनेर वास्तविक भिडियो म तपाईँलाई देखाउँछु है त। तपाईँले ध्यान दिएर हेर्नुहोस् है त, हाम्रो धरातलमा कसरी परिवर्तन आउँदो रहेछ त आन्तरिक र बाह्य तत्त्वहरूले, एउटा भिडियो म तपाईँलाई देखाउँछु। ल अब भाइ बहिनीहरू, म तपाईँहरूलाई अर्को प्रश्न सोध्छु है त। भूकम्प र ज्वालामुखीलाई किन धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्व भनिएको हो त? अघि मैले तपाईँहरूलाई बताएको थिएँ नि होइन त। भूकम्प र ज्वालामुखीलाई किन धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्व भनिएको हो? आन्तरिक तत्त्व भनेको जमिन मुनिबाट आउने शक्ति होइन, त्यही कारणले गर्दा आन्तरिक शक्ति भनेको, आन्तरिक तत्त्व भनेको। अघि यो वायु अनि वर्षा, पानी अनि हावा चाहिँ धरातल बाहिरका तत्त्वहरू भयो, यो चाहिँ जमिन मुनिको तत्त्व, जमिन मुनिको शक्ति होइन। भूकम्प पनि जमिन मुनिको शक्ति हो, ज्वालामुखी पनि जमिन मुनिको शक्ति हो। जमिन मुनिको शक्तिले परिवर्तन ल्याउने भएको हुनाले यसलाई हामीले आन्तरिक तत्त्व भनेका हौँ भाइ बहिनीहरू है। तपाईँहरूले यो पनि बुझ्नुभयो अवश्य पनि। हेर्नुहोस् त, यो जमिन मुनिको आन्तरिक शक्ति जुन भूकम्प र ज्वालामुखी छ, यिनीहरूले धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछन्। र यो हिसाबले अब तपाईँहरूले आज धेरै कुराहरू बुझ्नुभयो भाइ बहिनीहरू। धरातलीय स्वरूप भनेको के हो भन्ने कुराहरू बुझ्नुभयो, अनि धरातलीय स्वरूप कति किसिमका हुँदो रहेछन् भन्ने कुराहरू पनि बुझ्नुभयो होइन। अनि धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्वहरू के हुन्, ती तत्त्वहरूले कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ भन्ने कुराहरू पनि तपाईँले बुझ्नुभयो। र अनि तपाईँले आज एउटा अर्को नयाँ कुरा पनि बुझ्नुभयो जस्तो लाग्छ मलाई, किनभने तपाईँले देखेको पहाड, तपाईँले देखेको मैदान, तपाईँले देखेको उच्च समस्थली जुन जमिनमा देख्नु भएको छ, त्यस्तै स्वरूप चाहिँ पानी मुनि पनि हुन्छ। महासागरीय स्वरूपहरू पनि विभिन्न स्वरूपहरूमा हुँदो रहेछन् भन्ने कुरा पनि
तपाईँले बुझ्नुभयो होइन त भाइ बहिनीहरू। ल अब आजको पाठ हाम्रो यही समाप्त भएको छ। भाइ बहिनीहरू तपाईँहरूले यो पाठमा दिएको अभ्यास र क्रियाकलापहरू गरेर आफ्नो शिक्षकलाई देखाउनुहोला र हामी अब अर्को कक्षामा फेरि भेट्नेछौँ। आजलाई यति नै। हस्त नमस्कार।